93.4 समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक। नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज हामीले समाजसँग जोडिएका कुराहरूसँग सम्बन्धित रहने प्रयास गर्दैछौँ। सामाजिक अभियन्तासँग कुराकानी गर्छौँ र उहाँ लामो समय विदेशमा पनि बस्नुभएको हुनाले विदेश र यहाँको सम्बन्धसँगको कुराकानीहरूलाई पनि हामी जोड्दछौँ। नागरिक समाज गण्डकीका सदस्य पनि हुनुहुन्छ खेमप्रसाद पौडेलज्यू, जो केन्यामा रहँदा त्यहाँको एनआरएनका सल्लाहकार पनि हुनुहुन्छ। त्यहाँको बसाइ त्यसै गरी यहाँको यो सामाजिक चरणका कुराकानीहरू, राजनैतिक चरणका कुराकानीहरू र समाज डोरिनुपर्ने डोराउनुपर्ने कतातिरको हो, ती नागरिक समाजका तर्फका कुराकानीहरू म जोड्दछु। खेमप्रसाद पौडेलजी हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर, धन्यवाद। हजुर ठिक छ हजुर। यति लामो समय विदेशमा बस्नुभयो, त्यसपछि नेपाल फर्किनुभयो। 5 वर्ष जति भयो नेपाल फर्केको। नेपाल फर्किँदाखेरि विभिन्न सामाजिक अभियानहरूसँगै तपाईँ जोडिनु भएको छ। यो टेन्टेटिभली उतार यताको बसाइमा के भिन्नता छ? धेरै धन्यवाद सल्लाइन सर। पहिलो कुरा त म अन्नपूर्ण एफएम लाई आज यो मौका सल्लाइन सरले मलाई जुन दिनुभयो आफ्ना विचारहरू राखेर यो तपाईँहरूको प्लेटफर्म मार्फत, यसमा म तपाईँलाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। यो मेरो पहिलोचोटि म आएर हजुरसँग यसरी अन्तरङ्ग कुराकानी गर्दैछु पब्लिकली। म धेरै लामो पहिलोचोटि म धेरै लामो जीवनका लगभग प्रोडक्टिभ डेज भन्छ नि, जो उत्पादनमूलक दिनहरू हुन्छन् जीवनमा, ती धेरैजसो मेरो जीवनका उत्पादनमूलक दिनहरू अब विद्यार्थी कालमा सङ्घर्षमा भए पनि, अब सिकाइमा हुँदाखेरि भए पनि, त्यस पछाडिका दिनहरू राजनीतिक उतार चढाव, अनि त्यस पछाडि यहाँको जुन चाहिँ रोजगारीको समस्या, आफ्नो पारिवारिक आर्थिक स्थिति, अब हामी गाउँघरबाट आएका मान्छे होइन हजुर। अब त्यसो हुँदाखेरि विभिन्न सपनाहरू हुन्छ नि त। छोरो पढिसक्यो, अब एसएलसी दियो, इन्टरमिडिएट पास गर्यो, अनि आफूमाथि पनि जिम्मेवारी थपिएको बोध हुन्छ। त्यो क्रममा बाहिरिनु पर्यो, विदेश जानु पर्यो। विदेश गइसकेपछि चाहिँ अब विभिन्न 15-18 वर्षको लामो आफ्नो अनुभव पछाडि नेपाल फर्केपछि चाहिँ मेरो अनुभव, अब जुन देशले मैले हाम्रो यो बिचको कालखण्ड 15-20 वर्षको पिरियडमा जुन रूपले हाम्रो समाज, हामी नेपाली अगाडि बढ्न सक्ने एउटा सम्भावना थियो, त्यो सम्भावना एउटा आशा, एउटा अभिलाषा के थियो भने विदेशबाट फर्किसके पछाडि हाम्रो देश पनि अब हामी पनि हिजोको हाम्रो अवस्थाभन्दा केही माथि उठिसकेको अवस्था छ भन्ने मलाई अफ्रिकनमा त धेरै जसो सर, म चाहिँ अब मिडल इस्टका कन्ट्री अनि गरिब मुलुकहरू सबैमा बसेको हुनाले, हाम्रो जस्तो इकोनोमी भएको देशमा बसेको हुनाले अब त्यो किसिमको चाहिँ मसँग त्यो किसिमको मसँग चाहिँ चाहना थियो। अब चाहना भन्दा पनि त्यो किसिमको एक्सपेक्टेसन हुन्छ नि हजुर हामीलाई, किनभने अब आफ्नै देश फर्क्यौँ, अब यत्रो लामो समय पछाडि त अब केही गरी खाने वातावरण हुन्छ, राजनीतिक परिवर्तन भयो भनेर आइसके पछाडि मैले समाज चाहिँ अझै हामी केही स्टेप हामी अझै अगाडि जानु छ, हाम्रो चेतनामा काम गर्नु छ भन्ने तरिकाले मैले हेरेको अवस्था छ। किनभने यहाँको अवस्था चाहिँ एकदम कमजोर, अथवा चाहिँ युवाहरू पलायनको अवस्था पनि हजुरलाई थाहा छ। हामी विदेश बसेको मान्छेलाई कस्तो लाग्छ भनेपछि अब विदेश जानु नपरोस्, हामी फेरि आफ्नै देशमा केही गरौँ भन्ने किसिमको वातावरणको कुरा हेर्ने हो भने चाहिँ अलिकति फरक भिन्नता हजुरको क्वेसन थियो। उहाँको बसाइ र यहाँको बसाइमा के फरक छ भन्ने कुरामा अब धेरै फरक छ। मैले चाहिँ तपाईँ पहिला जाँदाखेरि 3 दशक बिताएर आउनुभयो। यो 3 दशकको अवधिमा चाहिँ झन्डै कति 30-32 देश यहाँले पहिला टिकिसक्नु भएको छ होइन? 30 वर्षपछिको त्यो अन्तराल तपाईँ जाँदाखेरिको जुन अवस्था थियो, अहिले पनि त्यस्तै अवस्था छ कि केही न केही परिवर्तन त हजुर यो समाज विकास क्रमको एउटा नियमै हो। परिवर्तन भएन, समाज जस्ताको तस्तै छ भन्नु फेरि त्यो पनि एक थरी साह्रै
असत्य हुनसक्छ। समाज परिवर्तन भइरहेछ, चेतनामा मान्छेको हिजो हामी कुन अवस्थामा थियौँ, हाम्रै आफ्नै लाइफस्टाइल पनि धेरै परिवर्तन भएको छ। किनभने हाम्रो चेतना, हाम्रो गरिबी, हाम्रो दुःख कष्ट परिश्रम होइन सबै कस्तो थियो त्यो रूपमा चाहिँ अलिकति परिवर्तन त भएको छ। तर कम्पेयर गर्ने होला होइन, हामीले कम्पेरिजन गर्दाखेरि हाम्रो जस्तो इकोनोमी भएको देश, हाम्रो जस्तो ह्युमन रिसोर्सेस भएको देशहरू अथवा हाम्रोभन्दा पनि अझ विक भएको देशहरू अहिले हामीभन्दा धेरै अगाडि गएको उदाहरणहरू असरहरूलाई पनि अवगतै छ। भनेपछि अझै उन्नत हुन सक्थ्यौँ कि भन्ने हो, अझै उन्नत हुन सक्थ्यौँ कि हामी। किनभने अब एक त अघि नै हजुरलाई मैले निवेदन गरेँ, म पनि जुन समय मैले देशको लागि खर्चिनुपर्ने थियो अथवा यही देशमा केही गर्नुपर्ने थियो त्यो बेलामा म पनि विदेशी न बाध्य भएको एउटा युवा चाहिँ हो। किनभने म रहरले होइन, बाध्यताले चाहिँ विदेश गएको हुनाले अझ बेटर हुन सक्थ्यो। अझ त यो बिचमा त अझ हजारौँ युवाहरू त बाहिर गएको अवस्था छ होइन, अहिले पनि गइरहेछन्। त्यसो हुँदाखेरि अरू बेटर हुन सक्थ्यो भन्ने मेरो चाहिँ आफ्नो सोचाइ थियो। तर चाहिँ समाज त्यही स्टेजमा छ भन्नु पनि त्यति उचित लाग्दैन। समाज अगाडि नै बढाएको छ, बढ्छ पनि। अब अहिलेको जुन समाज छ, हाम्रो समाज यसको रफ्तार छ कतातिर गइरहेको छ, अथवा हामीले समाजलाई लैजानुपर्ने कतातिर हो, यस्तो तपाईँहरूसँग त्यस्तो दृष्टिकोणहरू त्यस्तो भिजनहरू आउँछ होला नि होइन? सर त्यो अब हुन त नेपालमा कति विद्वानहरू हुनुहुन्छ, हामी त सिक्ने गरेर जीवन भनेकै सिकाइयो। अब सिक्न धेरै छ। कति कुराहरू जिन्दगीको दौरानमा हिँड्दै भोग्दै सिकियो। अरू कुराहरू लिनुपर्ने छ। हामीभन्दा नेपालमा धेरै बुझेका आदरणीय व्यक्तित्वहरू विद्वानहरू हुनुहुन्छ। अब यो देशमा सम्भावना, अथाह सम्भावना हुँदाहुँदै पनि हामी चाहिँ अहिले जुन स्टेजमा छौँ, जुन अवस्थामा छौँ, अरू देशको तुलनात्मक परिस्थितिमा योभन्दा राम्रो हुन सक्थ्यो। हुन सक्ने सम्भावनाहरू पनि धेरै छन्। तर चाहिँ समस्या कहाँनिर भने एक त हाम्रो देशमा राजनीतिक स्थायित्व पनि केही समय भएन। राजनीति पनि अलि फरक तरिकाले, किनभने विधि र नीतिमा रहेर राजनीति भइदिएको भए अब देश चाहिँ सायद त्यो 30 वर्ष 32 वर्ष 35 वर्षको कालखण्डमा धेरै अगाडि बढ्थ्यो भने अब गर्नुभयो फेरि सबै कुरा नकारात्मक मात्रै गरेर पनि हुँदैन। उहाँहरूले जुन नेतृत्वहरू हुनुहुन्थ्यो, हाम्रा अग्रजहरू, उहाँहरूले योगदान पनि गर्नुभएको छ। तर उहाँहरूको योगदान योभन्दा बेटर हुन सक्थ्यो। 100% चाहिँ छैन हजुर। हो, त्यसले गर्दा पनि अलिकति पिछडियो। यो जुन 30-35 वर्षको पिरियडमा जुन किसिमले हाम्रो देश ऱ्यापिडली अगाडि जान सक्ने सम्भावना थियो, राजनीतिले पनि केही त्यसमा अब व्यवस्था परिवर्तन, सरकार परिवर्तनका परिवर्तन भएको हुनाले त्यसको पनि असर ठुलो पर्यो जस्तो लाग्छ। स्टेबिलिटी नहुनुको एउटा कारण यो पनि हो। यो पनि मलाई लाग्छ अलिकति हामीलाई अलिकति थोरै हामी सम्भावना हुँदै पनि अलिकति अझै हामी केही पछि छौँ कि त्यो त हजुर हामीलाई आफैले फिल गर्ने कुरा हो। छौँ नै, पक्कै पनि छौँ। हाम्रोभन्दा कमजोर अर्थतन्त्र भएको देशको जुन लिभिङ स्ट्यान्डर्ड छ, जुन किसिमको चाहिँ नागरिकलाई एउटा किसिमको वातावरण छ, देशको वातावरण, गरी खाने, शान्ति, सुरक्षा, सम्पत्तिको सुरक्षा होइन, अनि नीति नियमका कुराहरू, कानुनी कुराहरू जुन किसिमले उनीहरूले अगाडि बढाउनु भयो, हामी त्यसमा थोरै अझै पछि छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने म पनि डेभलप कन्ट्रीहरूमा भन्दा मेरो अनुभव विदेशको बसाइ चाहिँ हाम्रो जस्तै मुलुकहरू जस्तो अब एसियाली देशहरूमा पनि तपाईँ बस्नुभएको पाइयो, मिडल इस्टमा बस्नुभयो, अफ्रिकामा पनि बसेँ हजुर। हाम्रो तिनवटै महादेशमा टेक्नु भएको छ। महादेशमा टेकेको छु। महादेशमा टेक्नु मात्रैको कुरा भन्दा पनि मैले त्यहाँको प्रत्यक्ष जीवनसँग सरकार राख्ने दुःख सुख, त्यहाँका उकाली ओह्रालीहरू, त्यहाँका गरिब बस्तीहरूमा पनि गएर उहाँहरूसँग कुरा गरेको छु। अलिकति राम्रा सहरहरू, त्यहाँको मान्छेहरूसँग पनि भेटेको छु, अन्तरङ्ग कुराकानी गरेको छु, आँखाले देखेको छु। रिमोट गाउँहरूका बस्तीहरूमा गएर हेरेको छु। जुन किसिमको हामीले कल्पना गरेको देशहरू सायद हाम्रो नेपालभन्दा धेरै पछि हुनुहुन्थ्यो उहाँहरू अहिले धेरै अगाडि गए जस्तो म आफूलाई फिल भएको हुनाले हजुरलाई यो बनायो। किनभने म इराक जस्तो वार भएको कन्ट्रीमा पनि म बसेँ, कुर्दिस्तान भन्ने ठाउँमा बसेँ। त्यस पछाडि अफ्रिकाका त म धेरै देशहरू जो पूर्वी अफ्रिकाका ती देशहरूमा पनि बसेको हुनाले त्यो अनुभव चाहिँ मलाई छ। हामीले यहाँ देख्छौँ नि विभिन्न भिडियो फुटेजहरू, त्यसै गरी फोटोहरू देख्छौँ नि। नेपाललाई हेर्दा हामी त अझै पनि हो यहाँ तमाम खालका समस्याहरू छन्, तर
स्वर्गमै रहेछौँ जस्तो लाग्छ। स्वर्गमा त छौँ हामी चाहिँ, स्वर्गमा चाहिँ स्थापनार्थ हाम्रो सेना त त्यही पुगिरहेछ अहिले पनि। पुगिरहेछ, बिल्कुल पुगिरहेछ। उहाँहरूलाई सल्युट पनि छ। हामी कतिपय कार्यक्रमहरूमा हामीले सेनासँग चाहिँ कोअर्डिनेट गरेर नेपालको धर्म आफ्नो संस्कृति परम्परा विदेशमा नेपाली सेना मार्फत हामीहरूले पनि मिलेर आफ्नो देशलाई चिनाउने काम पनि भएको छ। हामी त्यहाँ बस्ने त्यो देशमा बस्ने नागरिकहरूसँग मिलेर, त्यहाँका युवाहरू, त्यहाँका रोजगार सम्बन्धी कुरामा आएका युवाहरूसँग मिलेर नेपाली सेनाले पनि त्यस्ता कार्यक्रम गरेको छ। शान्ति स्थापनार्थ पनि उहाँहरू जानुभएको छ। त्यहाँ झगडा पनि छ। तर पनि अब समाजमा झगडा मिलन, अब उतार चढाव भन्छ नि, समाजको उतार चढाव त्यो त भइ नै रहन्छ होइन। तर मैले भन्न खोजेको समग्रमा देशको विकास, चेतनाको विकास, शिक्षा, स्वास्थ्य अनि त्यस पछाडि क्वालिटी अफ लाइफ, त्यसलाई कम्पेरिजन गर्दाखेरि जस उहाँहरूले पनि राम्रो किसिमको चाहिँ हाम्रो नेपालभन्दा चाहिँ अझ बेटर स्पिडमा गए जस्तो अनुभव चाहिँ मलाई लाग्छ। विदेशमा बस्ने नेपालीहरू पनि कतिपयले अब घर फर्कौँ भन्ने खालको अभियान पनि चलाउनु भयो होइन। विभिन्न सङ्घ संस्थाहरू पनि छन्। यद्यपि अहिले जाने क्रम त्यो रोकिएको पनि छैन। हरेक सरकारहरू आउँदाखेरि, सरकार परिवर्तन हुँदाखेरि विदेश जाने क्रमलाई रोक्ने र यहीँ रोजगार सृजना गर्ने, यहीँ काम गर्ने खालको वातावरण बनाउने खालको त्यो घोषणा गर्छन्। तर यद्यपि त्यो हुन सकिरहेको छैन। यो अवस्थामा एनआरएन जस्तै संस्थाहरूले केही न केही भूमिका खेलेका छन्। हजुर, यसमा एनआरएन अब एउटा नेपालीहरूको छाता सङ्गठन हुन त हजुरहरूलाई पनि, हजुर हामी सबैलाई थाहा छ, हजुर नेपालीहरूको छाता सङ्गठन होइन। अब एनआरएनमा पनि विवादका कुराहरू त नभएका होइनन्। अब हजुरहरूलाई पनि अवगतै छ, चुनावकै ताकाको त्यो रमाइलो पनि हजुरहरूले अनुभव गर्नुभएको छ। राजनीति हरेक पवित्र संस्थाहरूमा राजनीति सबैतिर घुस्नुपर्छ भन्ने जरुरी छैन हो। यही भएको हुनाले अहिले जुन समाजमा हाम्रो परिवर्तन अहिलेको सरकार छ, रासपाद्वारा गठित सरकार छ, यी सबै राजनीति कहाँ कसरी कुन क्षेत्रमा गर्नुपर्छ, राजनीति भनेको त मूल नीतिहरूको पनि मूल नीति भएको हुनाले राजनीति भनेको त प्रमुख कुरा हो। राजनीतिबाट त हजुरको पनि जीवन प्रत्यक्ष रूपमै चाहिँ टच भएको कुरा छ, मेरो पनि त्यही छ होइन। देशलाई ड्राइभिङ गर्ने नीति नै राजनीति हो नि। तर राजनीति जस्तो हुनु पर्यो देश ड्राइभ गर्नको लागि। त्यो नीति, त्यो भिजन, त्यो इमान्दारिता, त्यो नैतिकता भयो भने राजनीतिले देश सपार्न धेरै टाइम नलागेका उदाहरणहरू हामीले बुक मार्फत पनि पर्छ। त्यही सिङ्गापुरको उदाहरण हेरे पनि तपाईँ हामीले कतिचोटि हाम्रो नेताहरूले त अब सिङ्गापुर बनाउनुपर्छ भनेका धेरै भाषणहरू तपाईँ हामीले पनि सुनेकै हो होइन। छोटै समयमा मलेसिया पनि बनायो हो होइन। चाइना त हेरिहालौँ, यही कति वर्षको पिरियडमा, अहिले अब 40-45 वर्षको पिरियडमा चाइना अब विश्वमा कुन स्टेजमा पुगिसक्यो, एउटा विकासको चरम उन्नतिमा पुगिसक्यो होइन। अब उनीहरूको भन्दा त हामी धेरै पछाडि छौँ। त्योभन्दा पनि मलाई त कस्तो लाग्छ भने हजुर, म अघि नै हजुरले सोध्दै हुनुहुन्थ्यो हाम्रो देश त स्वर्ग लाग्दैन भन्ने कुरामा पर्छ। देश स्वर्ग छ। हामी यस्तो धरतीमा जन्मेका छौँ, यति सुन्दर धरती। म त्यत्रो हजुरले अघि नै भनिसक्नुभयो, कामको सिलसिलामा केही देशहरू गए पनि आफ्नो घुम्न जाने अथवा हेर्न जाने तरिकाले लगभग 30-32 वटा देशहरू सायद पुग्यो होला मेरो, म गएर हेरेँ। तर मलाई यो धरती जस्तो सुन्दर मलाई विश्वमा कहीँ पनि लाग्दैन। यो हाम्रो जुन प्राकृतिक सुन्दरता छ यो अनुपम छ। तर यो अनुपम सुन्दरतामा हामी जुन पूर्वीय दर्शनमा चिन्तन गर्ने हामी ऋषिहरूका सन्तान, हामीले जुन तरिकाले सोचेर विश्वलाई नै मैले त के भन्छु भने हाम्रो नेपालीहरू त्यस्तो बौद्धिक हुनुहुन्छ। हामी त के हो र, हामी बच्चा, हामीले त सिक्न जीवनै सिकायो, धेरै कुरा सिक्नु नै छ। त्यस्तो बौद्धिकहरू जन्मेको ठाउँ, अहिले पनि कति बौद्धिकहरू हुनुहुन्छ, उहाँहरूले एउटा ज्ञानको ज्योति दिन सक्ने, एउटा प्रकाश दिन सक्ने क्षमता भएको मान्छेहरूको देश यत्रो सुन्दरता हुँदाहुँदै पनि धेरै कुरामा पछाडि किन बढ्नु पर्यो त? प्रश्न त्यहाँ हो क्या। यो मुलुक बिगारेको दिन साँझ काम गरेर एक छाक खाने मान्छेहरूले मुलुक बिगारेको त होइन नि त। मुलुक त टाढाबाटा विद्वान जसले समाजलाई राम्रोसँग बुझ्नु भएको छ,
उहाँहरूको नैतिकता अझ राम्रो भइदिने, आफ्नो व्यक्तिगत स्वार्थ मात्रै नहेर्ने हो भनेर तहबाटै बिग्रिएको छ, काहीँ न काहीँ उनीहरू चुके, काहीँ न काहीँ उहाँहरू चुक्नु भयो, या त उहाँहरू बोलिदिनु भएन, कुनै न कुनै रङको विचारको झोला बोकेर हिँड्नुभयो, या उहाँले बोल्न छोडिदिनु भयो। नेपालमा कति विद्वानहरू हुनुहुन्छ, यो समाज बुझेको, इतिहास बुझेको, यो देश बुझेको, विज्ञान बुझेको, अध्यात्म बुझेको, अनि आफूले पनि प्र्याक्टिस गरेको, नैतिकतामा पनि प्रदर्शन गर्नुभएको कति हजारौँ लाखौँ आदरणीय व्यक्तित्वहरू नेपालमा हुनुहुन्छ। तर उहाँहरू कतिपय त बोल्न छोड्नुभयो, कतिपय बोल्दा बोल्दै पनि उहाँको आवाज चाहिँ एकदमै समाजमा एकदमै कम सुन्न थालिएको। कसको आवाज बढी सुनिने भनेपछि जसले अलिकति लेनदेन यस्तो टाँठो बाटो अलिअलि चतुरै टाइपको अलिकति त्यस्तो मान्छेहरूको आवाज बढी समाजमा सुनिन थाल्यो, राजनीतिमा सुनिन थाल्यो, नेतृत्वमा सुनिन थाल्यो। त्यो पुरानो इतिहास। त्यही भएर यो समाजमा अहिले यत्रो परिवर्तन आयो। परिवर्तन आउँदा त म फेरि एकदमै खुसी छु। अहिलेको परिवर्तन देखेर म खुसी पनि छु, एट द सेम टाइम मलाई डर पनि छ। किनभने लगभग 2/3 सरकार भएको हुनाले कतै त्यो किसिमको सरकारमा आरोगेन्ट शैली नआओस्। यो पनि छाता बन्न सकेन भने, यो पनि छाता बन्न सकेन भने त्यहाँ अर्को खतरा सधैँ छ। यो कुराको सेन्सिटिभिटीलाई अब मैले माननीय रवि लामिछाने छानेज्यू, पार्टीको राष्ट्रसभा सभापतिजीको उहाँका विचारहरू मैले धेरै समयदेखि सुन्दै आएको छु। मालेन्द्र शाहको विचारहरू पनि उहाँ कम बोले पनि उहाँको कार्य बोल्छ, काम बोल्छ, हेरेको छु, अब्जर्भेसन गरेका छौँ। तपाईँ हामी गाउँघरमा टोल छिमेकमा बसेर हेर्ने त हो नि, होइन, सल्लाह दिने हेर्ने हो। त्यो हेर्दाखेरि आशा चाहिँ छ। तर उयो हामीले हजुरले भने जस्तो अघि छाता बन्न सकेन भने अर्को खतरा पनि छ। अब समाजमा कहीँ न कतै यस खालका विसङ्गतिहरू देखिरहन्छन्। औँला ठडाउने भनेका समाज गाउँठाउँकै व्यक्तिहरू हुन्। तिनीहरू मध्येमा तपाईँ हामीहरू पनि हौँ। हामी आफ्नो तर्फबाट आवाज उठाउँछौँ, तपाईँहरूले आफ्नो तर्फबाट आवाज उठाउनुहुन्छ। नागरिक समाजमा बस्दाखेरि कस्तो खालको अनुभव बटुलिरहनु भएको छ? यो पनि मेरो छुट्टै अनुभव छ, धन्यवाद। अब म किन हाँसेँ भन्ने कुराले हजुरलाई फेरि एउटा प्रश्न जन्माउन सक्छ। म नागरिक समाजलाई मेरो बुझाइ, नागरिक समाजप्रतिको मेरो बुझाइ अहिले जुन किसिमले हामीले नागरिक समाजको एउटा फोरममा बसेर जुन एक्टिभिटिजहरू देखेका छौँ, त्योभन्दा अलि धेरै फरक नै थियो। मेरो बुझाइ अलि फरक नै थियो। मलाई म कुनै राजनीति गर्न, कुनै राजनीतिक विचारधारासँग जोडिएर अनि त्यस पछाडि चाहिँ आफ्नो कुनै व्यक्तिगत लाभ परिपूर्ति गर्न म नागरिक समाजमा यो जुन मुभमेन्ट लिएर हिँडेका छौँ हामीले विष्णु बराल दाजुको संयोजकतामा, त्यो फोरमभित्र छिरेपछि मैले नेपालको नागरिक समाज अथवा चाहिँ अहिले गण्डकीमा आफू भएको हुनाले सबैलाई फेरि मैले दोष लाउन खोजेको पनि होइन। धेरै जसो नागरिक समाजको जुन तरिकाले हामीले नागरिक समाजले समाजमा खेल्नुपर्ने भूमिका हो त्यो गरेका छ त? त्यो क्वेसन छ, ठुलो प्रश्न छ। अगुवाहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ। अब फेरि सानो मान्छे ठुलो स्वर नजाओस् भन्ने एउटा त्यो किसिमको नम्रपन पनि छ। तर नैतिकतासहित आफूले बुझेको आफ्नो समाजको लागि गर्ने कर्तव्य, सरकारको लागि गर्ने कर्तव्य नागरिक समाजको नाममा हामीले कति गरेका छौँ त भन्ने ठुलो प्रश्न छ। अब त्यो प्रश्न सायद बिस्तारै चिरिँदै पनि जान्छ होला। अहिले त मलाई कस्तो लाग्छ भने बिस्तारै युवाहरू पनि नागरिक समाज भनेपछि अनि समाज सुधारका विभिन्न पाटाहरूमा जागरुक भएर लागेको देख्दाखेरि बिस्तारै हुन्छ। सबै कुरा नकारात्मक रूपले पनि हेर्नु हुँदैन, सकारात्मक कुराहरू पनि हुँदै गएका छन्। तर गर्नुपर्ने धेरै छ सर। हामीले पहिलो कुरो त आदरणीय दाइ विष्णु बरालले भन्नुहुन्थ्यो बेला बेलामा,
उहाँले उदाहरणमा पनि भन्नुहुन्छ हामीसँगै गफगाफ गर्दाखेरि अरूलाई सुधार्नुपट्टि हामी किन हिँड्ने, पहिला आफू सुधार्यौँ त, आफू सुधार्यौँ, आफूले नैतिकता प्रस्तुत गरौँ, अनि त्यस पछाडि उनीहरूले त त्यसै आफू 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 सुध्रिँदै गयो भने त समाज सुध्रिहाल्यो नि भन्नुहुन्थ्यो। अब म त त्यसैमा छु, अरूलाई औँला अघि नै हजुरले भने जस्तै औँला देखाउनु भन्दा पनि आफूले पहिला देखाउनु पर्यो, आफूले पहिला देखाउनु पर्यो, त्यो आचरण आफूले प्रस्तुत गर्नु पर्यो। त्यो गर्दै गइयो भने नागरिक समाजको जुन आवश्यकता छ, समाजमा नागरिक समाजको त आवश्यकता एकदमै हाम्रो जस्तो अब भर्खरै हामी किनभने अब हुन त मैले त्यो ज्ञानलाई कुनै सर्टिफिकेटसँग तुलना गर्न खोजेको पनि होइन, त्यो प्राध्यापक अथवा डाक्टर अथवा यसो पिएचडी अथवा एमबिबिएस अथवा किनै विभिन्न उपाधि लिँदैमा त्यो उपाधि र ज्ञान भनेको त फरक कुरा हो, त्यो विषय विज्ञ हुन सक्नुहुन्छ। समाजमा अझ चाहिँ हाम्रा नागरिकहरू गरिबीको रेखामुनि अब चेतनामा पनि अलिकति केही अरू गर्नुपर्ने अवस्था त हामीले स्वीकार्नुपर्छ नि, होइन र हजुर? शिक्षामा हजुर शिक्षामा कमी भन्दा पनि शिक्षा नीति के भयो, हामी कुन शिक्षा पढाइरहेछौँ? कमी शिक्षा भनेको खरा अथवा पढेर खरा र कापीमा लेखेको इङ्ग्लिसमा पढेर अथवा एउटा नोबेल पढेर त्यो शिक्षा मात्रै त्यो त होइन, विदेशै जानुपर्ने खालको शिक्षा अथवा चाहिँ हामीले कस्तो शिक्षा हामीले अहिले लागू गरिरहेछौँ त कि हाम्रा बाल बच्चाहरूले लिएको शिक्षा उनीहरूको जीवन उपयोगी शिक्षा छ त? अबको जमाना सुहाउँदो, अब त जमाना एआईमा इन्ट्री गरिरहेछ, आइसिटी टेक्नोलोजी यत्रो परिवर्तन, टेक्नोलोजीको यत्रो परिवर्तन भइसक्यो होइन। हिजो हजुर र हामी, मलाई त अहिले पनि याद आउँछ रमाइलो गरेर सरलाई भनौँ म पत्र मित्रताको समयको मान्छेमा मलाई रेडियोमा नाम बज्दाखेरि मैले साथीहरूलाई जोड्थेँ गाउँमा, हवाई पत्र अब साथी आउनु त आज मेरो नाम आउँदैछ 1 बजे फलानु कार्यक्रममा, हामी त्यो जमानाबाट आएको मान्छे, हामी त्यो पनि देख्यौँ। टुकीमा बत्ती बाल्यौँ, टुकीमा पढ्यौँ, मट्टीतेल लाइन लाग्नु पर्थ्यो, नुन बोकेर ल्याउनु पर्थ्यो, त्यो दुःख परिश्रमबाट हामी आएको, हामी गाउँले जीवन हामी त्यस्तो थियो। अझ हामीले यो समाजमा आउँदै जाँदाखेरि यो किसिमको फेज, यो संसारको परिवर्तन पनि त देख्यौँ त हामीले। संसार धेरै अगाडि धेरै द्रुत गतिमा जाँदैछ, गइरहेछन् टेक्नोलोजीका कुराहरू। हेर्नुहोस् त, हिजो बिहान हजुरको र मेरो कुराकानी भयो, आज मौकाले हजुरले पनि आउनुहोस् न अन्तरङ्ग कुरा गरौँ। टेक्नोलोजीले हामीलाई भेट गरायो, हजुर भौतिक रूपमा भेट गरायो। जमाना अझ त्यहाँभन्दा धेरै अगाडि, धेरै अब आर्टिफिसियल इन्टेलिजेन्स कतिपय त मानवले गर्नै नपर्ने, मानवले पनि कठिन हुने खालका कामहरू अब त्यस्तो किसिमको इन्टेलिजेन्टहरू आइसक्यो, छोटो समयमै गर्न सक्ने, समयको सदुपयोग, त्यस्तो धेरै परिवर्तनहरू भइरहेछ। हामीले पनि शिक्षा दीक्षा त्यही अनुसारको गर्नुपर्छ, अगाडि सोच्नुपर्छ। शिक्षालाई सबैभन्दा ठुलो कुरा त शिक्षा नै हो, शिक्षा नै हो। त्यो पनि गरिखाने खालको शिक्षा, जीवन र जगतप्रतिको बुझाइ, हाम्रो पूर्वीय दर्शनमा आधारित शिक्षा, देश बुझाइको शिक्षा, जीवन बुझाइको शिक्षा, यो अहिलेको चाहिँ जुन किसिमको विकास र डेभलपमेन्ट भइरहेछ त्यो प्रतिको शिक्षा, त्यतातिर त हामीले हाम्रो नेतृत्व, हाम्रो चाहिँ जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले समाजलाई योगदान गर्दै आउनु भएको छ, त्योतिर त उहाँहरूले सोच्नुपर्छ। अहिले काम पनि भइरहेछ, हुँदै पनि गइरहेछ, धेरै सुधारका कुराहरू भइरहेछन्, खुसी पनि छु, म त आशावादी छु। अझ हुन धेरै बाँकी छ, तर गर्न चाहिँ धेरै बाँकी छ, हुन धेरै बाँकी छ। हजुर, हुन धेरै बाँकी छ, जानु धेरै लामो बाटो छ। अब चाहिँ हुन पनि भइरहेछ। सबै नकारात्मक कुरा गरेर पनि हुँदैन, नकारात्मक भित्र पनि सकारात्मक कुरा पर्ने र उठाउनु पर्ने जहाँ हो क्षेत्र जहाँ हो त्यहाँ चाहिँ हेरिनुपर्छ। धनी र गरिब बिचको डाइमेन्सन र यो रेखा चाहिँ कहाँ पुगेका छन् यो हजुर एकदमै बिल्कुलै सरले कति राम्रो प्रश्न एउटा सन्दर्भ उठाउनु भयो। धनी र गरिब बिचको रेखा भन्छ, संविधानले भन्छ तिमीलाई गाछको ग्यारेन्टी छ, बाँसको ग्यारेन्टी छ, खानाको सबैको ग्यारेन्टी छ भन्छ, तर व्यवहारमा त जिम्का त्यौँ छ। एकदमै त्यो परिस्थिति छ। डिमार्केसन चाहिँ कहिले हट्ने होला भन्ने चिन्ता त छ, डेफिनेटली छ।
त्यो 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 त्यसैको लागि त हामीलाई सरकारको आवश्यकता किन पर्यो, राष्ट्र किन बनाइन्छ? त्यसैको लागि खबरदारी गर्नुपर्ने छ। राष्ट्र- खबरदारी विभिन्न क्षेत्रबाट गर्नुपर्छ। एउटा त्यसमा खबरदारी गर्ने नागरिक समाज पनि हो। त्यो पनि हो। तर नागरिक समाजप्रति पनि सरले अघि नै उठाउनु भएको थियो, नागरिक समाज पनि विभिन्न ब्यानरमा रङ बदले रङ बदलेका, ठाउँ ठाउँमा घर घरै चाहिँ पोस्टर हालेका, 5 जना 10 जना बोल्ने, त्यही आफ्नै वरिपरिका चिन्जान गरेका भएका तिनीहरू राख्ने, एउटा एजेन्डामा चाहिँ बहस गराए जस्तो, छलफल गराए जस्तो, एउटा सम्बन्ध विस्तार गराए जस्तो त्यो तरिकाले हुनु भएन। नागरिक समाज भनेको त समाजको अगुवा हो। चेतनाले अरू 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 समाजका दाजुभाइ दिदीबहिनी भन्दा यो ठिक छ, यो ठिक छैन, यहाँ पुगेन, यहाँ बनाऊ भन्न सक्ने चेतना भएका व्यक्तिहरू हो नि त। उहाँहरूले पनि अलिकति नागरिक समाजले हजुरले भने जस्तो खबरदारी गर्न जरुरी छ। खबरदारी प्लस खबरदारी गर्दा आफ्नो कर्तव्य पनि भुल्नु भएन। फेरि अर्कालाई औँलो ठडाउँदा म कहाँ छु? नागरिक समाजको खोलमा म त भन्छु मिडियालाई पनि दुःख नमान्नु होला। सरसँग मेरो पहिलोचोटि कुरा भएर म पहिलोचोटि अन्नपूर्ण एफएममा बोल्दैछु। यसको हात ठुलो, मिडियाको हात पनि यसमा ठुलो छ समाज परिवर्तनको लागि। मिडिया पनि बाहेस्ट भइसक्यो। एउटा पार्टीको, एउटा समूहको, एउटा मान्छेको मिडियाको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति नागरिक समाजको छ। नागरिक समाजले बोलेका आवाजहरू, नागरिक समाजलाई पहिचान गरेर उनका आवाजलाई चाहिँ समाजमा फैलाउने, जनको कानमा पुर्याउने, उहाँहरूको चेतनालाई विकास गर्ने ठुलो भूमिका त मिडियाको छ नि त। त्यही माथि आइसिटी टेक्नोलोजीको जमाना हो। त्यसो हुँदा म त देख्छु अहिलेको 21औं शताब्दीमा नागरिक समाजका विद्वान विदुषीहरूको आवाज, समाजमा पिछडिएका, गरिब, निमुखा, सीमान्तकृत, दलित, हुन त यो शब्द मलाई भन्न त्यति मलाई मन लाग्दैन। दलित धेरै प्रयोग भयो यो शब्द। सरकारले त्यहाँ हेरोस्, उनीहरूको आवाज मिडियाले बोलिदियोस्। कुनै पनि लिखत कागज खोस्टाहरूमा यो फलाना यो फलाना यो फलाना भन्ने शब्द नराखोस्। होइन हो, बिल्कुल नागरिकै हो नि। नागरिक सबै नेपाली नागरिक, धनी गरिब भनेर नागरिकलाई चाहिँ विभेद अथवा चाहिँ छुट्याइनु, क्याटेगोराइज गर्नु पनि हुँदैन। नागरिक समाजले यो अहिले भत्किरहेका संरचनाहरू पनि हेरे होला होइन? हजुर, हामीले वाच गरिरहेछौँ। हजुर, नहुनेले त बस्न पाउनु पर्यो। डेफिनेट कसैले अतिक्रमण गरेछ भने त्यो नाजायज काम हो, त्यो हटाउनै पर्यो। एकदमै हजुर, भगाउनै पर्यो वा के गर्नु पर्यो त्यो गर्नु पर्यो। तर देशको कुनै पनि नागरिकले उसँग केही कागजात नभए तापनि उसले खाना बस्न त लाउन पाउनु पर्यो नि सर। हजुरलाई म अर्को कुरा म थोरै यो तपाईँ कति राम्रो, कति 10 रुपियाँको टिकट काटेर लिनुपर्छ नागरिकता। त्यो नागरिकतै नभएको मान्छे देशको नागरिक हो कि होइन? प्रश्न त्यहाँ छ। अब नै परे पनि 10 रुपियाँको टिकट टाँस्नुपर्छ, त्यो 10 रुपियाँ पनि नहुन सक्छ। ती हामी पनि त्यो अवस्थाबाट गुज्रेर आएका हौँ। नहुन सक्छ। कतिपय गाउँहरूमा, बस्तीहरूमा अवस्था जर्जर छ। तपाईँ हामी सहरमा बसेका छौँ। भगवानको कृपाले आफ्नो परिश्रमले अलिकति खान पुगेको छ, हातखुट्टा चलेकै छन्, कर्म राम्रो गर्नु पर्यो। तर चाहिँ त्यो अवसर नपाएका हजारौँ मानिसहरू, हाम्रा दाजुभाइहरू हुनुहुन्छ। अझै पनि कर्णाली र सुदूरपश्चिममा कुनै ठाउँमा नागरिकताको निवेदन दिन जानु पर्यो भने टिकट खोज्न जानुपर्छ। टिकट खोज्न एक दिन लगाएर टिकट जानुपर्छ, किनेर ल्याएर अनि वडामा निवेदन दिनुपर्छ। त्यो स्थिति अझै छ। त्यो पनि गर्न नसक्ने अवस्थाका नागरिक हो हामीसँग छन्, हाम्रो देशमा छन्। यो सरकारले यो कुराको ख्याल गर्नु पर्यो। उनीहरूको आवाज म त हजुर अब कुरा गर्दै जाँदाखेरि म ओसो सन्यासी पनि, यो उनले कागज खोस्टमा एउटा पाउनुपर्छ, लाल पूर्जा पाउनुपर्छ अथवा उनीहरूले पनि बस्न पाउनुपर्छ भन्ने कुरा हजुरले गर्नुभयो। यो धरती त कुकुरको पनि हो, चराको पनि हो, किरा फटाङ्ग्राको पनि हो, मानवको पनि हो। मानवले मात्रै दोहन गरेर यो धरती सबै चाहिँ शक्तिशालीले मात्रै क्याप्चर गरेर बस्नु पर्ने हो र? यो 84 लाख योनि, यति जीव जन्तु वनस्पति 84 लाख प्रकारका भए भनेर हाम्रो पूर्वीय दर्शनमा सुन्छौँ, पढ्दै आएका पनि छौँ। हरेक जीव जन्तुले बाँच्न पाउने अधिकार राख्छ। यो धरती उनीहरूको पनि त्यत्तिकै
हामी पनि जसरी धरतीमा टेकौँ उनीहरू पनि त्यसरी नै टेकेका उहाँहरूले पनि राख्छ पाउनुपर्छ र त्यसको ग्यारेन्टी त्यो चेतनाको कुरा पनि हो। त्यही भएर त हामीलाई सरकार चाहियो। हजुरलाई सरकार किन चाहियो, मलाई सरकार किन चाहियो? राम्रो ड्राइभर चाहियो। राम्रो ड्राइभर चाहियो कि यो समाजलाई हाम्रो देशलाई विकास र उन्नतिको पथमा लैजान अरू देशको तुलनामा हामी पनि गर्वका साथ बाँच्न, खुसियालीका साथ बाँच्न, आफ्नो स्वतन्त्रतामा रमाउनको लागि नै हामीलाई सरकार चाहियो। गरी खाने वातावरण हुन बनाइदिन, न्यायिक समाज। हेर्नुहोस् त न्यायालयमा कति कुराहरू चर्चा बिचहरू भयो बिचको समयमा हजुरआमले सुन्दै आएको। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सरसँग यो अनुभवको कुराकानी र वर्तमान समय सापेक्ष कुराकानीहरू पनि जोडिरहेका छौँ। यो एकपल्ट फेरि जोड्न मन लाग्यो एनआरएनलाई, एनआरएन र नेपालसँगको डेभलपमेन्टलाई नेपालको टुरिज्मसँग हामी गाँच्न सक्दछौँ। अब एनआरएनले भनेको कुरा पनि हो, अब इन्फ्रास्ट्रक्चरका कार्यक्रमहरूमा वा हाइड्रोहरूमा लगानी पनि अहिले गरिएको त्यो अवस्था छ। अझै नेपालमा लगानी भित्राउनका लागि के खालको समन्वय आवश्यक छ? उहाँहरूलाई दिने परिचयकोसँग सम्बन्धित छ, उहाँहरूलाई भोटिङ राइटकोसँग सम्बन्धित छ, वा के छ? सर यो एनआरएन गैर आवासीय नेपाली, हाम्रो त एनआरएनले बाहिर बस्ने नेपालीहरूले त नारा के छ भनेपछि एकचोटिको नेपाली सधैँको नेपाली, जहाँ बसोस्। हाम्रो दाजुभाइ ऊ बाध्यताले गएको, जतिसुकै धनी भए पनि टेक्ने त फेरि टेक्ने यही धरती, उहाँहरूलाई माया यही धरतीको छ, नेपालै हो। उहाँको म त बाहिर बसेर धेरै नेपालीहरूसँग मेरो कुराकानी पनि भएको छ। अनि यस्तै हजुरसँग जसरी बस्दाखेरि उतै सकेर आए पनि देशप्रतिको माया ममता हामी देशमा, म अहिले नेपालमा बसिरहँदा भन्दा मलाई विदेशमा बस्दाखेरिको नेपालप्रतिको माया त म आफैले अनुभव गरेको छु। नेपालको अथाह माया छ। अहिले नेपालीहरू साहित्यकारहरू, डक्टरहरू, इन्जिनियरहरू विभिन्न अब देशहरूलाई अहिले कतारकै उदाहरण दिँदा पनि त्यो कतार यो अवस्थामा, दुबई यो अवस्थामा जुन भौतिक पूर्वाधारको क्षेत्रमा उहाँहरूको उन्नति छ, प्रगति छ, नेपालीको कन्ट्रिब्युसन कति छ? उहाँ नेपालीले बनाउनु भयो। नेपालीहरू त्यत्रो सामर्थ्य भएको विद्वान अनि त्यस पछाडि राम्रो प्रोफेसन भएको नेपालीहरू मैले विदेशमा धेरै भेटेको छु। तर सरकारले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारालाई आत्मसात गर्यो भने देशलाई फाइदा छ। अझै लगानी भित्राउन सकिन्छ। तर एनआरएनको राजनीतिक खोलमा त्यो रङ फेरि उड्नु पर्यो। एक किसिमको रङ त्यहाँ झल्क्यो भन्ने आवाजहरू पनि बेला बेलामा सुनिन्छन्। अब टाँठा बाठाहरूले भोट हाल्ने राइट तपाईँसँग छ, कुनै दिन त्यो समय आउला हाल्नु होला। तर त्योभन्दा अगाडिका दिनहरूमा काम गर्दाखेरि त्यो रङ चाहिँ नदेखाउनुहोस् भन्नु पर्यो हो हजुर। अब कस्तो भयो भने हामी चाहिँ कस्तो भने एनआरएन अब उही हजुरले पेसा व्यवसाय के हो भनेर सोद्धाखेरि नेताको फोटो हेर्छौँ नि, हजुर एउटा समूह जान्छ र एउटा नेतालाई माला लगाएको छ, अर्को समयमा कुनै नेता गर्ने अर्को समूह गएर फेरि मालै लगाएको छ, खादा लगाएको छ, खास्टो लगाएको छ, त्यो चाहिँ नदेखियोस्। बिल्कुलै हजुरले भनेको कुरो बडा सान्दर्भिक कुरा हो। त्यही रङले अहिले नै एनआरएनमा विभाजन भयो हो। त्यो नहोस्, त्यो नेतृत्वले। त्यही भएर अघि नै हामीले कुरा गऱ्यौँ, नेतृत्व भनेको जुनसुकै ठाउँको नेतृत्व होस्, घरको नेतृत्व पिताले गरेको छ भने पिता, माताले गरेको छ भने माता। नेतृत्वमा चाहिँ इमान्दारिता, नैतिकता भएन भने हरेक क्षेत्रमा, एनआरएनमा मात्रै किन, देशको राजनीतिमा हेर्नुहोस् अथवा चाहिँ अन्य क्षेत्रमा हेर्नुहोस्, नेतृत्व भनेको त्यस्तो प्रमुख कुरा हो। त्यही भएर त हामीले अघि नै भन्यौँ, नेतृत्वले त्यो किसिमको आचरण, त्यो किसिमको नैतिकता, त्यो किसिमको दृष्टिकोण राख्नु पर्यो हरेक क्षेत्रको नेतृत्वले। अनि त्यस पछाडि सकारात्मक कुराहरू अटोमेटिक हुन थाल्छ। हस् सर, हाम्रो समय सकिएको छ। अझै लम्ब्याउन चाहन्थे, कुनै दिन फेरि यस्तै परिवेशमा हामी कुराकानी गर्नेछौँ।
तपाईँसँग लामो अनुभव पनि छ, त्यहाँ पसिना बगाएको अनुभव पनि छ, ठेउला उठाएको अनुभव पनि छ। ठेउला उठाएको बेला त्यसलाई निको पार्ने औषधि नभेटाएको त्यो अनुभव पनि तपाईँसँग छ। हामी आगामी दिनमा पनि जोड्ने प्रयास गर्नेछौँ। यहाँ आइसकेपछि यो 5 वर्ष समाजमा एउटा सामाजिक अभियन्ताको रूपमा रहनुभएको छ। समाजलाई कतातिर लैजाने भन्दाखेरि औँलो उठाउने यो ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू आफ्नो ठाउँबाट औँला उठाउँदै जानुहोस्, हामी पनि आफ्नो ठाउँबाट उठाउँदै जानेछौँ। समय लाग्ला एउटा सकारात्मक परिवर्तनतिर हामी उन्मुख हुनेछौँ। धेरै धेरै धन्यवाद छ तपाईँ। धन्यवाद हजुर। म अन्तिममा हजुरले अहिले भने जस्तै तपाईँ हाम्रो, तपाईँ भन्नाले मिडिया त्यो गरेर हामी भन्नाले नागरिक समाजको भूमिकालाई मनन गरेर हामी एकसँगै हिँड्नुपर्छ। तर उद्देश्य नेक हुनु पऱ्यो, नैतिकता हुनु पऱ्यो। यहाँ देशमा भएका खराबी कुराहरूमा हजुरहरूले पनि आवाज उठाउनु पऱ्यो, राम्रा कुराहरूलाई स्याबासी पनि भन्नु पऱ्यो। त्यस्तै हामीले पनि सँगसँगै भन्ने एउटा वातावरण बनाओस्। आज मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँप्रति धेरै धेरै आभारी छु। बोल्ने क्रममा कुनै त्रुटि अथवा त्यस्ता कुनै केही बोल्दै जाँदाखेरि केही भएको भए पनि समस्त श्रोताजनहरूमा मैले माफी चाहन्छु। यति बेरसम्म मेरा आवाजहरू सुनिदिनु भयो, त्यसको लागि म आभार व्यक्त पनि गर्न चाहन्छु। र अन्त्यमा अन्नपूर्ण एफएम परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो केमप्रसाद पौडेलज्यू, सामाजिक अभियन्ता, लामो समय विदेश बसाइका कुरा पनि सुन्नुभयो र यहाँ के गर्न सकिन्छ, समाजलाई अझै कसरी स्तर उन्नतितर्फ लैजान सकिन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र यसमा एनआरएनका गतिविधिलाई पनि केही जोड्ने प्रयास गऱ्यौँ। आगामी दिनहरूमा पनि यस्तो छलफलमा हामी रहनेछौँ। प्राविधिक साथी अरविन्दलाई धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। यो बर्खाको समय छ, कहीँ कतै फेलबाडी आउन सक्छ, आफ्नो पनि ख्याल गर्नुहोला र अरूको पनि ख्याल गर्ने प्रयास र सुझबुझ गर्ने र बुझाउने प्रयास, सुझाउने प्रयास पनि गर्नुहोला। म अर्जी छुट्टिन्छु। नमस्कार। 93.4